हुन्छ। तपाईहरु सबैजनालाई प्रभु श्री ख्रीष्टको नाममा जय मसीह। फेरि पनि हामी आज यसरी भेला हुन पाएका छौं। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईहरु मसँग आफ्नो बाइबल पल्टाउनु होला एफएसी 5 अध्यायमा। अनि हामीले विगत केही हप्तादेखि परमेश्वरको इच्छालाई बुझ्नु भन्ने कुरालाई हामीले हेरिरहेका छौं। परमेश्वरको इच्छालाई बुझ्नु, त्यसलाई जान्नु अनि त्यसलाई आफ्नो जीवनमा पालन गर्नु भन्ने कुरा एफएसी 5 अध्यायको 16 पद अनि 17 पद हाम्रो चाबी पद हामी हेरौं। त्यहाँ यसरी लेखिएको छ एफएसी 5 को 16 अनि 17 मा, समय खेर जान नदेऊ किनकि दिन खराब छन्। यसैकारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। यस वचनको भागको निम्ति प्रार्थना गर्नलाई म प्रकाश शङ्करलाई अनुरोध गर्छु। प्रार्थना गरिदिनु होला। स्वर्गमा विराजमान हुनुहुन्छ परमेश्वर पिता, धन्यवाद छ यो साँझको दिनको धन्यवाद छ। आज बुधबारको सेवामा तपाईँ परमेश्वरले आफ्नो प्रियजनहरूलाई यस मण्डलीसम्म सुरक्षित साथ ल्याउनुभएको छ। हामी सबै एकै मन भएर तपाईँ प्रभुसँग सङ्गतिमा सुत्नुभएको छ। धन्यवाद छ तपाईँबाट भाइले जुन विषयमा वचनहरू तयार गरिरहनुभएको छ उहाँलाई सहायता गरिदिनुहोस्। अनि तपाईँका जीवित वचनहरू हामी सबैको हृदयमा पुज्नलाई सहायता गरिदिनुहोस्। धन्यवाद भन्दै आशिष पाउँछु प्रभु येशू। आमेन। हुन्छ, अङ्कललाई धन्यवाद। हामीले गत हप्ता परमेश्वरको इच्छालाई बुझ्नु, हाम्रो जीवनमा चाहिँ परमेश्वरको इच्छालाई बुझ्नु भन्ने कुरामा हामीले हेरेका थियौं। र हामीले गत हप्ता चाहिँ के हेरेका थियौं भन्दाखेरि मानिसहरूले चाहिँ परमेश्वरको इच्छाको बारेमा कस्ता किसिमका चाहिँ गलत धारणाहरू राख्ने गर्छन् भन्ने कुरालाई हेरेका थियौं, जुन चाहिँ बाइबलभन्दा विपरीत धारणाहरू थिए। र हामीले अर्को कुरा पनि के हेरेको थियौं भन्दाखेरि कुनै व्यक्तिले चाहिँ परमेश्वरको इच्छालाई कसरी गुमाउन पुग्दछ त, अथवा उनीहरूले कसरी परमेश्वरको इच्छालाई जान्न सक्दैनन् त भन्ने कुरा हामीले हेरेका थियौं। अनि जसमा चाहिँ हामीले याकुबको पुस्तकबाट त्यहाँ विभिन्न गलत क्रियाकलाप, गलत मनसाय, विचारहरूको कारणले गर्दाखेरि चाहिँ हामीले परमेश्वरको इच्छालाई बुझ्न सकिरहेका हुँदैनौँ भन्ने कुरा हामीले हेरेका थियौँ याकुब 4 अध्यायबाट। अब आज चाहिँ हामी के हेर्न गइरहेका छौँ भन्दाखेरि परमेश्वरको लिखित इच्छालाई हेर्न गइरहेका छौँ। परमेश्वरले आफ्नो वचन पवित्र बाइबलमा हामीलाई त्यस्ता केही इच्छाहरू प्रकट गर्नुभएको छ जुन चाहिँ एउटा विश्वासी भइसकेपछि प्रत्येक व्यक्तिले चाहिँ ती कुराहरूलाई पालन गर्नुपर्दछ। अझ भनौँ यसलाई चाहिँ एकदम स्पष्टसँग परमेश्वरको इच्छा यही नै हो भनेर चाहिँ हामीलाई भनिएको कुराहरू चाहिँ आज हामी हेर्न गइरहेका छौँ। अब परमेश्वरको इच्छामध्ये थुप्रै इच्छाहरू चाहिँ पहिल्यै उहाँको वचनमा राखिएका छन् अथवा अभिलेख गरिएका छन्। कुनै कुराहरू चाहिँ परमेश्वरको आज्ञा अनुसार दिइएको छ भने कुनै कुरा चाहिँ एउटा सिद्धान्त अनुसार हामीलाई दिइएको छ। किनकि हाम्रो जीवन भनेको प्रत्येक व्यक्तिको निम्ति चाहिँ कस्तो खालको जीवन जिउनुपर्छ भनेर चाहिँ हामीलाई बाइबलमा सबै कुरा त एकदमै विस्तृतमा दिइएको छैन। अब हामीले कसरी जीवन जिउने त भन्दाखेरि जुन कुराहरू हामीलाई दिइएको छ एउटा आज्ञाको रूपमा र एउटा सिद्धान्तको रूपमा हामीले त्यही कुराहरूलाई चाहिँ पछ्याएर हामीले जीवन जिउनु पर्दछ र परमेश्वरको इच्छालाई हामीले खोज्नु पर्दछ। परमेश्वरको इच्छामध्ये थुप्रैलाई पहिल्यै परमेश्वरको वचनमा प्रकट गरिएको छ। त्यसैले हामीले के गर्नुपर्छ भन्दाखेरि त्यहीँबाट सुरु गर्नुपर्दछ। जस्तै कस्तो भन्दाखेरि जुन कुराहरू हामीलाई गर्नु भनिएको छ सुरुमा हामीले त्यतातिर गर्न थाल्नुपर्छ र जुन कुरा हामीलाई नगर्नु भनेर भनिएको छ त्यो कुरालाई चाहिँ हामीले नगर्ने तर्फ चाहिँ आफ्नो ध्यान केन्द्रित गराउनु पर्दछ। जस्तै तपाईले
कालो, सेतो र खरानी कलरमा के भिन्नता पाउनुहुन्छ त भन्दाखेरि कालो भनेको कालै हुन्छ, सेतो भनेको पुरै सेतो हुन्छ र खरानी कलर भनेको चाहिँ दुईटाको बिचको हुन्छ। कहिलेकाहीँ हाम्रो जीवनमा चाहिँ हामीले खरानी कलरहरू चाहिँ आफ्नो जीवनमा देखिरहेको हुन सक्छौँ होइन। त्यस्तो बेलामा चाहिँ कसरी अगाडि बढ्ने त भन्ने कुरा पनि हामीले चाहिँ परमेश्वरको वचनमा एउटा सिद्धान्तको आधारमा चाहिँ हामीले थाहा पाउन सक्छौँ। तर कतिपय कुरा चाहिँ परमेश्वरको वचनमा कुनै कुरा यो कालो नै हो भनेर दिइएको छ भने कुनै कुरा चाहिँ यो सेतो नै हो भनेर हामीलाई स्पष्टसँग दिइएको छ। यदि तपाईँले चाहिँ परमेश्वरको वचनमा दिइएको कुनै एउटा सामान्य भनौँ न यहीँ अभिलेख गरिएको उहाँको इच्छालाई पछ्याउन तपाईँ अनिच्छुक हुनुहुन्छ, त्यसमा तपाईँ पछ्याउन चाहनुहुन्न भने परमेश्वरले तपाईँलाई तपाईँको जीवनको निम्ति यो उहाँले नलेख्नु भएको अथवा अलिखित इच्छाहरू चाहिँ कसरी थाहा गराउन सक्नुहुन्छ त? त्यो सम्भव छैन। किनकि जुन कुरा पहिले दिएको छ त्यसलाई नमानिकन अर्को खुड्किलोमा जाँदाखेरि त्यो सम्भव छैन, हामीले त्यो गर्न सक्दैनौँ। जस्तै परमेश्वरको वचनमा चाहिँ कुनै कुरा चाहिँ सकारात्मक तरिकाले हामीलाई आज्ञा गरेको छन् भने कुनै कुरा चाहिँ नकारात्मक तरिकाले आज्ञा गरेका छन्। जस्तै नकारात्मक आज्ञाको एउटा उदाहरण हामी 2 कोरिन्थी 6:14 हामी पाउन सक्छौँ। नकारात्मक भन्नु खोजेको मतलब चाहिँ हुँदैन है भनेर भन्नु खोजेको है। जस्तै सकारात्मक भनेको चाहिँ यस्तो गर्नु है भनेर चाहिँ हामीलाई भनेको कुरा मैले भन्नु खोजेको। जस्तै 2 कोरिन्थी 6:14 हामीलाई एउटा कुरा नगर्नु भनेर त्यहाँनिर बताइएको छ। त्यहाँ यसरी भनेको छ, अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा के गर त भन्दाखेरि नजोतियो। किनकि धार्मिकताको अधर्मसँग के संगति अनि उज्यालोको अँध्यारोसँग के सहभागिता। यहाँ स्पष्टसँग के नगर भनेको छ भन्दाखेरि अविश्वासीहरूसँग एउटै जुवामा नजोतियो भनेर भनिएको छ हैन त। भनेपछि हामीले यो कुरालाई पालन नगरिकन चाहिँ अर्को एउटा हाम्रो जीवनमा अलिखित परमेश्वरको वचनमा नभएको तर हाम्रो जीवनमा आवश्यक कुरालाई चाहिँ हामीले कसरी थाहा पाउन सक्छौँ त? यो सम्भव छैन। यहाँबाट आज्ञा गरेको छ जुन कुरा चाहिँ नगर भनेर भनिएको छ। यसले भन्नु खोजेको एउटा कुरा चाहिँ के हो भन्दाखेरि हामीले एउटा सिद्धान्त बनाउन सक्छौँ हैन। अविश्वासीहरूसँग कस्तो किसिमको संगत गर्ने र कति गहिराइमा गएर संगत गर्ने भनेर चाहिँ हामीलाई यहाँनिर सिकाइएको छ। हामी धेरै गहिराइमा गएर चाहिँ संगत गर्छौँ भने त्यो ठिक हुँदैन परमेश्वरको वचन अनुसार हैन त। जस्तै उदाहरणको निम्ति यो पदबाट हामी के भन्न सक्छौँ भन्दाखेरि कुनै एउटा ख्रिस्टियनले एउटा अख्रिस्टियनसँग अथवा एउटा अविश्वासीसँग विवाह गर्न मिल्दैन हैन त। अर्को पनि भन्न सक्छौँ कुनै एउटा ख्रिस्टियन भएर चाहिँ अविश्वासीसँग चाहिँ एकदमै हातमा हात मिलाएर एकदमै अन्धाधुन्ध चाहिँ उसले कुनै बिजनेस व्यापारमा हात हालिरहेको छ भने त्यहाँ पनि कहिलेकाहीँ समस्या आउन सक्छ। किन भन्दाखेरि परमेश्वरको वचन अनुसार हामी सधैँभरि इमान्दार हुनुपर्छ हैन। अब अविश्वासीहरू इमान्दार हुँदैनन् भन्नु खोजेको होइन फेरि हैन। किनकि इमान्दार अविश्वासीहरू पनि थुप्रै छन् हाम्रो माझमा, तर उनीहरूलाई बाइबलले के सिकाएको छ भन्ने कुरा थाहा हुँदैन हैन त। तर हामीलाई थाहा हुन्छ। अनि कतिपल्ट कस्तो अवस्था आइदिन्छ भन्दाखेरि अब दुईजना सँगै पार्टनर छौँ भने उसले चाहिँ आफ्नै तरिकाले गर्नु खोज्छ भने हामीले चाहिँ परमेश्वरको तरिकाद्वारा गर्न खोज्छौँ। अनि कहिलेकाहीँ त्यहाँनिर चाहिँ कुराहरू मिलिरहेको हुँदैन, त्यहाँ समस्याहरू आउन सक्छ। त्यही भएर यस्तो कुरालाई बुझेर चाहिँ हामीले पहिल्यै एउटा सतर्क भएर हैन कतिसम्म जाने भन्ने कुरालाई चाहिँ राम्रोसँग ध्यान दिएर गर्छौँ भने हामीले त्यो अवस्था कहिले पनि भोग्नु पर्दैन हैन त। त्यसै कारणले गर्दाखेरि यो पदमा चाहिँ हामी के पाउन सक्छौँ भन्दाखेरि नगर भनेर चाहिँ हामीलाई एउटा आज्ञा गरिएको छ। अब कुनै अविश्वासी व्यक्तिलाई हामीले विवाह गर्न सक्दैनौँ भनेर अब थाहा छ भने परमेश्वरलाई मैले जति नै प्रार्थना गरे पनि उपवास बसेर प्रार्थना गरे पनि परमेश्वरले त्यसमा चाहिँ हुन्छ भनेर भन्न सक्नुहुन्न। त्यो सम्भव नै छैन। किन भन्दाखेरि परमेश्वरको वचनले यो कुरा हुँदैन भनिसकेपछि हामीले कसरी त्यो हुँदैन भन्ने कुरालाई चाहिँ जबरजस्ती परमेश्वरलाई गरिदिनुहोस् प्रभु भनेर भन्न सक्छौँ त? त्यो सम्भव छैन। त्यसै कारणले गर्दाखेरि बाइबलमा दिइएको त्यो आज्ञाहरूलाई चाहिँ सुरुमा हामीले पालन गर्छौँ भने
त्यसपछि बल्ल उहाँले चाहिँ हाम्रो जीवनमा अरू अन्य उहाँको वचनमा नलेखिएको तर हामीलाई आवश्यक उहाँको इच्छाहरू चाहिँ उहाँले हामीलाई देखाउनुहुन्छ। जस्तै हामी अर्को के कुरा हेर्न गइरहेको छौँ भन्दाखेरि जीवनका चाहिँ सामान्य विशेषताहरूमा जस्तै विभिन्न क्षेत्रहरूमा चाहिँ परमेश्वरको इच्छा यही हो भनेर चाहिँ उहाँले हाम्रो जीवनमा चाहिँ राखिदिनु भएको छ, अथवा उहाँले हाम्रो आफ्नो वचनद्वारा चाहिँ हामीले पछ्याओस् भनेर उहाँले चाहना गर्नुहुन्छ। हामी त्यस्ता 6वटा विशेषताहरूलाई आज हामी हेर्न गइरहेका छौँ। हामीप्रति उहाँको इच्छा यही नै हो कि पहिलो कुरा चाहिँ हामी बचाइएका हौँ, हामीले मुक्ति पाएका हौँ। अनि दोस्रो पत्रुसको पुस्तकमा एकचोटि तपाईँहरू मसँग पल्टाउन सक्नुहुन्छ। दोस्रो पत्रुस 3:9 यो कुरालाई चाहिँ परमेश्वरले एउटा नकारात्मक तरिकाले चाहिँ व्यक्त गर्नुभएको छ। अब यसरी बुझ्नु होला। नकारात्मक भन्नु खोजेको मतलब चाहिँ नहोस् अथवा नगरोस्, हामीले जसरी भन्छौँ नि त्यस्तो किसिमले चाहिँ उहाँले भन्दै हुनुहुन्छ। दोस्रो पत्रुस 3:9 त्यहाँ यसरी भनेको छ, कतिले ढिलाइ भनी सम्झे झैं आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ। भनेपछि परमेश्वरले कस्तो किसिमको इच्छा राख्नु हुँदो रहेछ त? यो पद अनुसार कोही पनि नष्ट नहोस्। यूहन्ना 3:16 पनि त्यही कुरा व्यक्त गरिएको छ, हैन? कोही पनि नष्ट नहोस् तर सबैजनाले चाहिँ अनन्त जीवन पाओस् भनेर नै परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। तपाईले त्यस्तै गरिकन चाहिँ पहिलो तिमोथी 2:4 हेर्नुहुन्छ भने त्यहाँ भनिएको छ, सबै मानिसले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ भनेर भनिएको छ। एउटा ठाउँमा कोही नष्ट नहोस् भन्ने इच्छा गर्नुभएको छ भने अर्को ठाउँमा चाहिँ सबै मानिसले मुक्ति पाओस् भनेर उहाँले इच्छा गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि एउटा मानिसको जीवनमा परमेश्वरले चाहनुहुने सबैभन्दा पहिलो इच्छा भनेको त्यो व्यक्तिले मुक्ति पाओस्, त्यो व्यक्तिले अनन्त जीवन पाओस्। यदि तपाईले साँच्चै मुक्ति पाउनु भएको छैन भने याद गर्नुहोस्, पहिलो खुड्किलो नै तपाईँ चढ्नु भएको छैन अहिलेसम्म। अनि पहिलो खुड्किलो नै नचढिकन परमेश्वरले तपाईँलाई दोस्रो खुड्किलो देखाउन सक्नुहुन्न। पहिलो खुड्किलो भनेको चाहिँ हाम्रो मुक्ति हो। परमेश्वरले जुन सित्तैमा दिनुभएको छ त्यो मुक्तिलाई चाहिँ परमेश्वरले एकदम हामीले पाएको होस् भनेर चाहिँ उहाँले पहिलो इच्छा गर्नुहुन्छ। यदि तपाईँ साँच्चै आत्मिक रूपमा हराउनु भएको छ भने तपाईँ परमेश्वरसँग जोडिनु भएको समेत छैन। अर्थात् भन्नु खोजेको मतलब चाहिँ तपाईँ र उहाँको बीचमा त्यहाँ कुनै संगति छैन। अनि पहिलो कुरा चाहिँ संगति छैन भने परमेश्वरसँगको सम्बन्ध पनि छैन। अदनको बगैँचामा एकचोटि विचार गर्नुहोस् न, मानिसले जब अपराध गर्यो, पाप गर्यो, तब त्यहाँ के भएको थियो भन्दाखेरि परमेश्वर र मानिस बीचको संगति त्यहाँ टुटेको थियो। त्यहाँ सम्बन्धमा दरार उत्पन्न भएको थियो, समस्या थियो। अनि त्यो मेलमिलाप नगरिकन परमेश्वरसँग हिँड्ने कुरा चाहिँ त्यहाँ सम्भव थिएन। त्यसै कारणले गर्दाखेरि पहिलो इच्छा चाहिँ परमेश्वर के गर्नुहुन्छ त भन्दाखेरि हामीले मुक्ति पाएको इच्छा उहाँले गर्नुहुन्छ, हामी नष्ट नभएको इच्छा उहाँले गर्नुहुन्छ। दोस्रो कुरा, उहाँले हाम्रो जीवनमा चाहिँ हामी पवित्र पारेका हौँ भनेर चाहिँ उहाँले इच्छा गर्नुहुन्छ। पवित्र पारिएको भन्नाले चाहिँ पवित्र हुनका निम्ति अलग पारिएको हो। तपाईले रोमीको पुस्तकमा 12:1 अनि 2 त्यो कुरा पाउन सक्नुहुन्छ। अलग पारिने चाहिँ परमेश्वरको निम्ति अलग पारिने र संसारबाट अलग पारिने, यो दुईटा कुरालाई चाहिँ त्यहाँनिर उल्लेख गरिएको छ। एक्चुअली मसँग पहिलो थेसलोनिकी 4:3 एकचोटि पल्टाउनु होला। पहिलो थेसलोनिकी 4:3 त्यहाँ यसरी भनेको छ, किनकि परमेश्वरको इच्छा यही हो तिमीहरूको पवित्रता, तिमीहरू व्यभिचारबाट
अलग बस। परमेश्वरले अर्को कुरा चाहिँ के इच्छा गर्नु हुँदो रहेछ त भन्दाखेरि हाम्रो पवित्रता। अनि यो पवित्रता चाहिँ एउटा शारीरिक पवित्रता मात्रै नभएर हाम्रो मानसिक पवित्रता, हाम्रो शिक्षागत पवित्रता, हाम्रो आत्मिक पवित्रता सबै कुरा चाहिँ त्यहाँनिर जोडिन जान्छ होइन। किन भन्दाखेरि हाम्रो सोचाइ कस्तो छ त्यसले पनि त हाम्रो गतिविधिहरूलाई जनाइरहेको हुन्छ नि होइन। यदि हाम्रो सोचाइमै त्यहाँनिर अशुद्धता छ भने, पवित्रता छैन भने हामीले त्यस्तै किसिमको कार्यहरू गरिरहेको हुन सक्छौँ। व्यभिचारै नगरे पनि त्यहीसँग सम्बन्धित अरू कुराहरू गरिरहेको हुन सक्छौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो पवित्रता चाहिँ परमेश्वरले इच्छा गर्नुहुने अर्को कुरा रहेछ। एउटा क्रिस्चियन भइसकेपछि आफ्ना वचनहरूमा हामी पवित्र हुनुपर्छ। कस्तो किसिमको बोलीचालीहरू हामी गर्छौँ हामीले ध्यान दिनुपर्दछ। कस्ता किसिमका कामहरू हामीले गर्दछौँ त्यसमा हामीले पवित्रतालाई कायम गर्नुपर्दछ। हाम्रा पहिरनहरूमा, हाम्रा स्वभावहरू, हाम्रा चालचलनहरू, यस्ता धेरै कुराहरू छन् जसमा चाहिँ हामी पवित्र हुनुपर्दछ। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ विवेकमा हामी शुद्ध हुनुपर्दछ। कुनै कुरा गर्दछौँ भने हाम्रो विवेकले हामीलाई दोषी ठहर्याउँदैछ भने त्यसमा पवित्रता छैन है। साँच्चै हामीले शुद्ध हृदय राखेर, शुद्ध विवेक राखेर कुनै कुरा गर्दैछौँ भने त्यसले हामीले आफूलाई दोषी ठहराएका हुँदैनौँ। हामी सबैजनासँग चाहिँ विवेक परमेश्वरले राखिदिनु भएको छ। एउटा अक्रिस्चियन मानिससँग पनि, कुनै एउटा अक्रिस्चियन मानिसले चाहिँ कतै गएर चोरिरहेको छ भने उसको विवेकले उसलाई दोषी देखाइरहेको हुन्छ। उसलाई थाहा छ सरकारको नियम, चोर्यो भने त्यहाँनिर दण्ड सजाय छ भन्ने कुरा उनलाई थाहा छ। तर सँगसँगै उसको आफ्नै विवेकको नियमले पनि उसलाई चाहिँ मैले ठिक गरिरहेको छैन है भन्ने चाहिँ उसलाई त्यहाँनिर भनिरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि एउटा क्रिस्चियन भएर त झन् हाम्रो विवेक, हाम्रो चालचलन, हाम्रा कामहरू, बोली वचनहरू, यी सबै कुराहरू चाहिँ पवित्र हुनुपर्दछ। र हाम्रो शारीरिक शुद्धता पनि एकदमै महत्त्वपूर्ण छ। हामीले भर्खरै हेरेको पद पहिलो थेसलोनिकी 4:3 पनि हामीलाई चाहिँ व्यभिचारबाट अलग बस भनेर हामीलाई भनिएको छ। अर्को कुरा परमेश्वरको इच्छा हामीलाई स्पष्टसँग भनिएको छ कि हामी चाहिँ समर्पित बन्ने व्यक्तिहरू बनौँ भन्ने चाहिँ उहाँले हामीलाई भन्नुभएको छ। पहिलो पत्रुस 2 एकचोटि तपाईँले हेर्न सक्नुहुन्छ। पहिलो पत्रुस 2:13देखि 15 म त्यहाँ पढ्नेछु। त्यहाँ यसरी भनेको छ, पहिलो पत्रुस 2:13देखि 15 प्रभुका निम्ति आफूलाई मानिसको हरेक शासन प्रबन्धको अधीनमा सुम्प, चाहे राजाको अधीनमा, किनकि उनी सर्वोच्च हुन्, चाहे शासकहरूका अधीनमा, किनकि ती कुकर्मीहरूका दण्डका निम्ति र असल काम गर्नेहरूका प्रशंसाका निम्ति उनीद्वारा पठाइएका हुन्। किनकि परमेश्वरको इच्छा यही हो, तिमीहरूले असल काम गरेर मूर्ख मानिसहरूको अज्ञानतालाई चुप पारिदियो। अर्को परमेश्वरको इच्छा हामी यहाँ देख्न सक्छौँ कि हामीले चाहिँ हरेक शासन प्रबन्धको अधीनमा आफैलाई सुम्पनु पर्दछ। अब कतिपटक हाम्रा शासकहरूले हामीले सोचेको जस्तो गरिकन अथवा ठिक तरिकाले उनीहरूले काम गरिरहेको नहुन सक्छ। जस्तै तपाईँले आफ्नो सवारी साधनहरूको ट्याक्स तिर्नुहुन्छ अथवा आफ्नो बिजनेस व्यापारहरूको ट्याक्स तिर्नुहुन्छ अथवा धेरै कुराहरूमा हामीले ट्याक्स तिर्छौँ होइन। हाम्रो ट्याक्सहरू के सधैँभरि सदुपयोग हुन्छन् भन्ने लाग्छ र? लाग्दैन। त्यहाँ धेरै समस्याहरू छ। तर यसको माने के हामीले ट्याक्स नतिर्ने हो त अब त्यसो भए? त्यो पनि होइन। हामीले आफ्नो कर्तव्य जुन निभाउनुपर्छ एउटा नागरिक भएर त्यसलाई हामीले भुल्नु हुँदैन। त्यसको उनीहरूले जे गर्छन् त्यसको लेखा परमेश्वरले एक दिन लिनुहुन्छ। तर त्यसको लेखा हामी आफैले लिन खोजेर चाहिँ हामीले ट्याक्स तिर्दैनौँ भने के हुन्छ? समस्या हामी आफै माथि आउँछ। कुनै बेला हामीलाई आएर समस्या उनीहरूले पारिदिन्छ होइन। हामीलाई लगेर कतै थुनिदिएला अथवा हाम्रो सवारी साधनहरू अथवा हाम्रो बिजनेस व्यापारहरू उनीहरूले बन्द गरिदिएला अथवा के न के गरिदिएला। नोक्सानी कसलाई हुन्छ त? हामी आफैलाई हुन्छ। त्यसै कारणले गर्दाखेरि
उनीहरूले जेसुकै गरून् होइन, हाम्रो कर्तव्य चाहिँ हामीले निभाउनु पर्छ। तर यति भनिरहँदाखेरि कहिलेकाहीँ हामीले यस्तो अवस्थाको सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ जुन बेलामा चाहिँ हामीले मानिसहरूको भन्दा परमेश्वरको आज्ञालाई मान्नुपर्ने हुन्छ। प्रेरितको पुस्तकमा हामीलाई त्यही कुरा गरिएको छ नि, प्रेरितहरूलाई चाहिँ तिमीहरू येशू ख्रीष्टको बारेमा प्रचार नगर है, नसिकाऊ है अब यो शिक्षाको बारेमा भन्दाखेरि उनीहरूले के गर्यो? उनीहरूले मानिस भन्दा ठुलो चाहिँ परमेश्वरको आज्ञालाई त्यहाँनिर देखिएको छ। त्यस्तै अवस्था आयो भने त्यो छुट्टै कुरा हो होइन। यदि हामीलाई चाहिँ कुनै एउटा शासक, नयाँ शासक आयो, एकदमै क्रूर भयो, उसले हामीलाई उर्दी घोषणा गर्यो अथवा हामीलाई आज्ञा गर्यो तिमीहरू अबदेखि जमघट नगर्नु, सङ्गति नगर्नु, चर्च नजानु होइन, बाइबल नपढ्नु भनेर भन्यो भने त्यस्तो अवस्थामा चाहिँ हामीले मानिसको भन्दा परमेश्वरको आज्ञालाई मान्नुपर्दछ। किनकि परमेश्वरको इच्छा के हो त भन्दाखेरि हामी चाहिँ एक आपसमा भेला हुने, सङ्गति गर्ने, परमेश्वरसँग सङ्गति गर्ने, एक अर्कालाई उत्साह दिने, परमेश्वरको आज्ञा त्यो छ। तर कुनै मानिसले चाहिँ त्यो आज्ञाभन्दा विपरीतमा गएर आज्ञा गर्छन् भने हामीले त्यस्तो अवस्थामा चाहिँ मानिसको भन्दा परमेश्वरको आज्ञालाई मान्नुपर्दछ। पहिलो प्राथमिकतामा परमेश्वरको आज्ञा हुँदछ। तर सबै कुरामा चाहिँ हामीले त्यसरी नै ठान्यौँ भने अथवा मानिसले गरेको सबै कुराहरूलाई चाहिँ हामीले गल्ती नै देख्न थाल्छौँ, उनीहरूले गरेको सबै कुराहरूलाई चाहिँ एकदमै ठिक होइन भन्ने जस्तो देख्न थाल्छ भने समस्या कहिलेकाहीँ हामी आफैमा पनि हुनसक्छ होइन। उनीहरूले व्यवस्था बनाउँछन्, नियम कानुन बनाउँछन्, प्रबन्ध गर्छन्, हामीले त्यसको पालन गर्नुपर्दछ। उनीहरू आफैले पालन गरेका छैनन् भने पनि हामीले चाहिँ पालन गर्नुपर्दछ। किनकि परमेश्वरले के चाहनुहुन्छ त भन्दाखेरि पहिलो पत्रुस 2:13-15 चाहिँ हरेक मानिसले चाहिँ आफैलाई शासन प्रबन्धको चाहिँ अधीनतामा सुम्पेको परमेश्वरले चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि जस्तै शासन प्रबन्ध भनेको सधैँभरि हाम्रा देशका उच्च पदाधिकारीहरू, राजाहरू, शासकहरू मात्रै पर्दैनन्, याद गर्नु होला। जस्तै एउटा पति पत्नीको सम्बन्धमा पनि त त्यहाँनिर सुम्पनु पर्ने कुरा छ नि त होइन। एउटा पत्नीले चाहिँ पतिप्रति आफूलाई सुम्पर्ने र पतिले पनि पत्नीप्रति आफूलाई सुम्पर्नुपर्छ। के कुरामा भन्दाखेरि उसको जिम्मेवारीमा। एउटा पति चाहिँ एउटा जिम्मेवार छैन होइन। पत्नीले चाहिँ जहिले पनि आफ्नो श्रीमानप्रति सुम्पर्ने, तर पतिले चाहिँ पत्नीप्रति गर्नुपर्ने जिम्मेवारीमा आफूलाई सुम्पर्दैन भने त्यहाँ पनि समस्या छ। त्यसै गरिकन बाबुआमा नानीको सम्बन्धमा एउटा छोरा अथवा एउटा छोरीले चाहिँ आफ्नो बाबुआमाको आज्ञा पालन गर्नुपर्छ, बाबुआमाप्रति आफूलाई सुम्पर्नुपर्छ, ठिक हो। तर बाबुआमाको पनि के कर्तव्य छ त भन्दाखेरि आफ्नो छोराछोरीको हेरचाह गर्ने, वास्ता गर्ने, उनीहरूको निम्ति प्रबन्ध गरिदिने, यो कुराहरू पनि त्यहाँनिर चाहिँ आउँदछ। जस्तै एउटा मालिक र दासको सम्बन्धमा एउटा दासले सधैँभरि मालिकको अधीनतामा आफूलाई सुम्पर्नु पर्दछ होइन। तर सँगसँगै मालिकले पनि आफ्नो दासलाई गर्नुपर्ने एउटा जिम्मेवारी, कर्तव्य, उसलाई दिनुपर्ने आदर सम्मान त्यहाँनिर दिनुपर्छ होइन। हामीलाई कलसीको पुस्तकमा चाहिँ त्यही कुरा भनेको छ, एउटा मालिक भएर हाम्रा पनि स्वर्गीय मालिक हुनुहुन्छ भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर दासहरूसँग ठिक किसिमको व्यवहार गर्नु भनेर चाहिँ हामीलाई त्यहाँनिर बताइएको छ। त्यस्तै गरिकन तपाईँले हेर्नुहुन्छ भने एउटा पास्टर अथवा मण्डलीको सदस्यको सम्बन्धमा, मण्डलीको सदस्य भएर चाहिँ हामीले सधैँभरि पास्टरप्रति आफूलाई सुम्पर्नुपर्छ। तर सँगसँगै एउटा पास्टरले पनि मण्डलीप्रतिको आफ्नो जिम्मेवारीलाई बिर्सनु हुँदैन होइन। यो चाहिँ दुईतर्फी नै हुने कुराहरू हुन्। त्यस्तै कारणले गर्दाखेरि परमेश्वरको इच्छा हाम्रो जीवनमा के छ भन्दाखेरि हामीले आफूभन्दा माथि रहेका अधिकारीहरू, शासकहरू जो हुनुहुन्छ उहाँहरूप्रति आफैलाई समर्पित गर्ने है। हामी सरकारको एकदमै विरुद्धमा जान्छौँ, सरकारलाई दिनुपर्ने कर्तव्यहरू, एउटा नागरिकको हिसाबले गर्नुपर्ने कर्तव्यहरू हामी पुरा गर्दैनौँ। तर हामी मण्डलीमा आएर चाहिँ एकदमै ठुलो कुराहरू गर्छौँ, एकदमै परमेश्वरको वचनको कुराहरू मात्र गर्छौँ भने त्यो पनि परमेश्वरले रुचाउनु हुँदैन होइन। किनकि बाहिरको मानिसहरूसँग पनि हामीले ठिक तरिकाले चाहिँ व्यवहार गर्नुपर्दछ। अनि एकचोटि विचार गर्नुहोस् न, यदि हामीले ठिक तरिकाले हामी हिँड्छौँ र हामी अधीनतामा बस्छौँ भने त्यसको नतिजा के हुन्छ त भन्दाखेरि 15 पदमा तपाईँले हेर्नुभयो भने, किनकि परमेश्वरको इच्छा यही हो, तिमीहरूले असल काम गरेर मूर्ख मानिसहरूको अज्ञानतालाई चुप पारिदियो।
मानिसहरूले जेसुकै गरोस् तर तपाईले ठिक काम गर्नुस्, असल काम गर्नुस् र ती मूर्ख मानिसहरू जो तपाईको विरुद्धमा आउँछन् उनीहरू आफै चुप लाग्नेछन् तपाईको असल काम देखेर। उनीहरूले बोल्न पाउँदैनन्। अर्को कुरा चाहिँ परमेश्वरको इच्छा हाम्रो जीवनमा के छ भन्दाखेरि हामी आत्माले भरपूर हुनुपर्दछ। एफएसी 5 अध्यायमा एकचोटि फर्केर जाउँ हाम्रो चाबी खण्डमा। एफएसी 5 अध्यायको 18 पद अनि 19 पदमा त्यहाँ यसरी भनेको छ, अनि दाख मध्यले नमात जसमा चरित्रहीनता हुन्छ तर आत्माले भरपूर हो। 19 पद, आपसमा भजन, स्तुतिगान र आत्मिक गीतहरूद्वारा बात गर, प्रभुका निम्ति आफ्नो हृदयमा गाओ र भजन गर। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा कुरा नगर तर अर्को कुरा गर भनेर यहाँनिर 18 पदमा भनिएको छ। अब हामीले गर्नु नहुने कुरा के रहेछ त भन्दाखेरि दाख मध्यले नमात्ने, अथवा अहिलेको सोझो भाषामा भन्नुपर्दाखेरि हामी रक्सी खाएर नमात्ने, हैन त। अनि त्यसो भए के गर्ने त भन्दाखेरि त्यसको सट्टामा हामीले चाहिँ आत्माले भरपूर हुनुपर्दो रहेछ। अब आत्माले भरपूर हुनु भनेको के हो? केही वर्ष अगाडि म स्कुलमा पढ्दाखेरि चाहिँ मेरो केही साथीहरू, क्रिस्चियन साथीहरू पनि थिए। अनि एउटा साथीले चाहिँ अर्को साथीलाई यसरी प्रश्न गरेको मैले सुनेको थिएँ, तिमीले पवित्र आत्मा पाइसक्यौ त भनेर उसले चाहिँ त्यसरी प्रश्न गरेको थियो। अनि मलाई अलि अचम्म पनि लागेको थियो त्यतिखेर, मलाई त्यति राम्रोसँग थाहा थिएन। अनि उसले भन्यो मैले त पाएको छैन, अब तर जस अलि चाँडै पाउँछु होला भनेर भन्दै थियो। एउटा क्यारिजमेटिकहरूमा एउटा समस्या चाहिँ यो छ उनीहरूमा। उनीहरूले के विश्वास गर्छन् भन्दाखेरि मुक्ति पाएको घडीमा उनीहरूले पवित्र आत्मा पाउँदैन, त्यसको निम्ति माग्नुपर्छ, प्रार्थना गर्नुपर्छ, त्यसपछि केही टाइम पछि चाहिँ बल्ल पवित्र आत्मा आउँछ भनेर चाहिँ उनीहरूले विश्वास गर्छन्। बाइबलको शिक्षा त्यस्तो छैन। किनभने पवित्र आत्मा भनेको त्रिएकको एउटा व्यक्तित्व हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ। र यदि कुनै व्यक्तिले उहाँलाई विश्वास गरेको छ भने त्यो व्यक्तिमा उहाँ पुरै आउनु भएको छ, र कुनै व्यक्तिले उहाँलाई विश्वास गरेको छैन भने त्यो व्यक्तिमा उहाँ कति पनि हुनुहुन्न। र मुक्ति पाइसकेपछि अथवा विश्वास गरिसकेपछि केही समयपछि प्रार्थना गरेर पवित्र आत्मा आउने भन्ने त्यस्तो खालको विचार चाहिँ बाइबलमा कहीँ पनि हामी पाउन सक्दैनौँ। जति बेला विश्वास गर्छन् त्यति नै बेला चाहिँ पवित्र आत्मा एक व्यक्तिमा आउनुहुन्छ भन्ने कुरा चाहिँ हामी बाइबल अनुसार पाउन सक्छौँ। अनि एफएसी 5 को 18 पदमा यहाँनिर भन्नु खोजेको चाहिँ आत्माले भरपूर हो भन्ने कुरा चाहिँ तपाईले हेर्नुहुन्छ भने एउटा वर्तमान अवस्थामा देखाइने कुरा चाहिँ त्यहाँनिर गरिएको छ, अथवा भन्नु खोजेको मतलब चाहिँ निरन्तर कालमा त्यहाँनिर देखाइएको छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि तिमीहरू निरन्तर आत्माले भरपूर हो भन्ने कुरा चाहिँ यहाँनिर देखाउनु खोजिएको। अनि आत्माले भरपूर हुनु भनेको चाहिँ कस्तो भन्दाखेरि निरन्तर, जसरी एउटा भनौँ न मतवाला व्यक्तिले चाहिँ के गर्छ त भन्दाखेरि उसको एकदमै तल के हुन्छ त भन्दाखेरि रक्सीप्रति हुन्छ। उसलाई एकदमै रक्सी खानु मन लाग्छ, उसले के गर्छ त रक्सी खान्छ र रक्सीमै आफूलाई सुम्पन्छ। रक्सी खाएपछि म मात्छु भन्ने उसलाई थाहा हुन्छ, होइन? रक्सी खाएपछि मेरो बिजोग हुन्छ भन्ने उसलाई थाहा छ। रक्सी खाएपछि उसको पैसा सिद्धिन्छ भन्ने उसलाई थाहा छ। त्यही पनि के गर्छ त उसले आफैलाई रक्सीप्रति सुम्पन्छ, रक्सी खान्छ, ऊ मातिन्छ। त्यस्तै गरिकन हामीले चाहिँ पवित्र आत्माप्रति चाहिँ आफैलाई सुम्पाउनुपर्छ र पवित्र आत्माद्वारा नै हामी नियन्त्रित हुनुपर्दछ। आत्माले भरपूर हुनु भनेको चाहिँ त्यही नै हो। र यो कुरा चाहिँ एकचोटि मात्र हुने कुरा होइन, तर निरन्तर दिनदिनै हर समय हुने कुरा हो। अनि दाख मध्यमा हैन रक्सीमा चाहिँ चरित्रहीनता हुन्छ। यसले चाहिँ एउटा व्यक्तिको चरित्रलाई बिगारिदिन्छ। रक्सी खाएको व्यक्ति उसले रक्सी नखाँदा फेरि कति राम्रो बोल्छ भने रक्सी खाइसकेपछि उसले जे पाइदे बोल्छ, उसको त्यहाँ चरित्र हुँदैन, हैन? तर जो चाहिँ आत्माले भरपूर हुन्छ उसमा चाहिँ एउटा असल चरित्र परमेश्वरले हालिदिनुहुन्छ, पवित्र आत्माले हालिदिनुहुन्छ। अनि हामी चाहिँ पवित्र आत्माद्वारा चाहिँ भरपूर भएको चाहिँ परमेश्वरले
चाहनुहुन्छ। आत्माद्वारा भरपूर हुनु भनेको चाहिँ तपाईले एफएसी 5 को 19 मा जुन हामीले हेरेका थियौं, आपसमा भजन, स्तुतिगान र आत्मिक गीतहरुद्वारा बात गर भन्ने कुरा, त्यही कुरा चाहिँ तपाईले कलसी 3 को 16 मा उल्लेख गरिएको चाहिँ ख्रीष्टको वचनले तिमीहरुभित्र प्रशस्त गरी वास गरोस् भन्ने कुरासँग चाहिँ समानान्तर भएको कुरा हामी पाउन सक्छौं। जब हामी आत्माले भरपूर हुन्छौं नि, तब हाम्रो मनमा शान्ति हुन्छ। हामी भजन गाउन सक्छौं, हैन? हामी प्रभुसँग रमाउन सक्छौं, एक आपसमा हामी बातचित गर्न सक्छौं अनि प्रशस्त गरी परमेश्वरको वचनले हामी भित्र वास गर्न सक्छ। त्यसको परिणाम चाहिँ त्यो। रक्सी खाँदाफेरिको परिणाम चरित्रहीनता हुन्छ भने पवित्र आत्माद्वारा भरपूर हुँदाको परिणाम चाहिँ परमेश्वरको शान्ति, परमेश्वरको वचन र परमेश्वरको वचनको भरपूरी चाहिँ हाम्रो हृदयहरुमा चाहिँ आइरहेको हुँदछ। तपाईले 19 पदमा त्यही कुरा पाउन सक्नुहुन्छ। परमेश्वरको वचन जब तपाईको हृदयमा हुन्छ नि, तब तपाईले चाहिँ आफैले परमेश्वरको वचन अनुसार चाहिँ तपाईले निर्देशित गरिरहेको हुनुहुनेछ। कतिखेर ख्रीष्टको वचनले हामीमा प्रशस्त गरी वास गर्दछ त भन्दाखेरि त्यतिखेर नै जब हामी आत्माले भरपूर भएर परमेश्वरको वचनमा मग्न हुँदछौं, हैन? परमेश्वरको वचनमा ध्यान दिँदछौं। त्यसैकारणले गर्दाखेरि परमेश्वरको इच्छा के हो त भन्दाखेरि हामी चाहिँ पवित्र आत्माले निरन्तर रूपमा चाहिँ भरपूर भएको उहाँले चाहनुहुन्छ। एफएसी 5 को 17 मा त्यो के भनेको छ त भन्दाखेरि यसैकारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो भनेर हामीलाई भनिएको छ। त्यसकारणले गर्दाखेरि परमेश्वरले हामीमा के चाहनुहुन्छ त भन्दाखेरि उहाँको इच्छालाई हामीले बुझेको चाहनुहुन्छ, है? अनि त्यो कसरी हुन सक्छ त भन्दाखेरि पवित्र आत्माको भरपूरीद्वारा हुन सक्छ। किनकि जब परमेश्वरको आत्मा हामी भित्र हुनुहुन्छ नि, जब परमेश्वरको आत्माले हामी भित्रद्वारा काम गर्नुहुन्छ नि, तब परमेश्वरको पवित्र आत्माले के गर्नुहुन्छ त परमेश्वरकै कुराहरू अनुसार हामीलाई निर्देशन गर्नुहुन्छ। हाम्रो सोचाइ, हाम्रो विचार संसारको मानिसहरूको विचारद्वारा होइन, तर परमेश्वरको इच्छा र परमेश्वरको विचारद्वारा चाहिँ हामीलाई गाइड गर्नुहुन्छ अथवा हामीलाई चाहिँ डोहोर्याउनुहुन्छ। त्यसैकारणले गर्दाखेरि पवित्र आत्माले भरपूर हुनु भनेको चाहिँ उहाँको प्रभाव मुनि रहेर नियन्त्रित हुनु हो। अर्को कुरा चाहिँ परमेश्वरको इच्छा के हो भन्दाखेरि हाम्रो जीवनमा हामीले दुःख भोग्नेहरू बनेको हौं भनेर उहाँले चाहनुहुन्छ। एकचोटि पहिलो पत्रुस 4 को 12 देखि 19 मा एकचोटि हामी हेरौं। पहिलो पत्रुस 4 को 12 देखि 19 मा त्यहाँ यसरी भनेको छ, हे प्रियहरू हो, तिमीहरूलाई जाँच्नका लागि तिमीहरूको बीचमा आएको आगोको जाँचको सम्बन्धमा मानौ तिमीहरूमाथि कुनै अनौठो कुरो आइपरे झैं गरी अचम्म नमान, तर जति तिमीहरू ख्रीष्टका दुःखहरूमा भागी हुन्छौ उति नै आनन्द मनाओ र उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि भारी आनन्दले आनन्दित हुन सक। तिमीहरू ख्रीष्टको नामको कारणले निन्दित हुन्छौ भने तिमीहरू धन्य हौ, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ। तिनीहरूबाट उहाँको निन्दा भएको छ, तर तिमीहरूबाट उहाँको महिमा भएको छ। तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा कुकर्मी वा अर्काको काममा हात हाल्ने भइकन दुःख नभोगोस्। तरै पनि क्रिस्टियन भएको खण्डमा कसैले दुःख भोग्छ भने उसले लाज नमानोस्, तर यस कुराका निम्ति उसले परमेश्वरको महिमा गरोस्। किनकि समय आएको छ, परमेश्वरको घरबाट न्याय सुरु हुनुपर्छ, अनि पहिले हामीबाट सुरु हुन्छ भने जन परमेश्वरको सुसमाचार पालन नगर्नेहरूको अन्त के होला? अनि धर्मी मुस्किलले उम्किन्छ भने भक्तिहीन र पापीको के ठेगाना? यसैकारण जसले परमेश्वरको इच्छा मुताबिक दुःख भोग्छन् उनीहरूले असल काम गर्दै आफ्ना प्राणहरूलाई विश्वासयोग्य सृष्टिकर्ताको हातमा सुम्पिदिउन्। तपाईले यो खण्डलाई राम्रोसँग हेर्नुभयो भने एउटा क्रिस्चियन भइसकेपछि त दुःख भोग्नु पर्छ भन्ने कुरालाई चाहिँ तपाईले बुझ्नुहुन्छ। हामी भाग्नु मिल्दैन, दुःख देख्दाखेरि चाहिँ हामी भाग्नु हुँदैन भनेर भनेको छ। त्यहाँ भनेको छ नि, कसैले ख्रीष्टको नामको कारणले गर्दाखेरि निन्दा भोग्छन् भने
त्यसमा के गर भनेको छ त, रमाओ अथवा तिमीहरू धन्य हो भनेर भनिएको छ हैन। परमेश्वरले साँच्चै हामीलाई एउटा क्रिस्चियन भएको नाताले र संसारमा भएको नाताले हामीले दुःख भोगेको उहाँले चाहनुहुन्छ। कस्तो अचम्मको कुरा है, परमेश्वर जो चाहिँ हामीलाई सबै कुरा दिन सक्नुहुन्छ, सबै कुरा प्रबन्ध गरिदिन सक्नुहुन्छ, तर पनि हामीलाई दुःख भोग भनेर उहाँले भन्दै हुनुहुन्छ। किन होला त? किनकि जब हामी ख्रिस्टको नामको कारणले गर्दाखेरि हामी दुःख भोग्छौँ नि, तब हामी परमेश्वरमा बलियो हुन्छौँ। के ख्रिस्टले हाम्रो निम्ति दुःख भोग्नु भएन र? होइन, ख्रिस्टले हाम्रो निम्ति दुःख भोग्नु भयो भने हामीले ख्रिस्टको निम्ति किन दुःख नभोग्ने? अब दुःख भोग्ने तरिका पनि यहाँ दुई किसिमको तरिका छ। जस्तै कोही कोही व्यक्तिहरूले चाहिँ आफ्नै कुकर्महरूले गर्दाखेरि दुःख भोग्छन् होइन। म चोर्न जान्छु र मैले दुःख भोग्छु भने यस्तो किसिमको कुरामा चाहिँ गर्व गर्नुपर्ने कुरा छैन। पत्रुसले त्यही कुरा भन्दैछ होइन। कसैले चाहिँ हत्यारा वा चोर वा कुकर्मी वा अर्काको काममा हात हाल्ने भएर दुःख भोग्छ भने त्यो ठिक होइन। तरै पनि 16 पदमा हेर्नुहुन्छ भने कसैले क्रिस्चियन भएको खण्डमा दुःख भोग्छ भने उसले त्यसमा लाज नमानोस्, परमेश्वरको इच्छा यो। अनि तपाईँले अर्को कुरा 19 पदमा हेर्नुहुन्छ भने जसले परमेश्वरको इच्छा मुताबिक दुःख भोग्छन् भनेर भनिएको छ। परमेश्वरले इच्छा गर्नुहुन्छ तपाईँले दुःख भोग्नु भएको है। अब त्यो दुःखको रूप सबैको जीवनमा एउटै हुन्छ भन्ने छैन। कसैलाई रोग हुनसक्छ होइन, कसैलाई चाहिँ एउटा परिवारमा चाहिँ निन्दाको अवस्थाहरू आउन सक्छ एउटा क्रिस्चियन भएकै नाताले गर्दाखेरि। कसैले चाहिँ साथीभाइको माझमा अथवा काम गर्ने ठाउँमा चाहिँ क्रिस्चियन भएकै नाताले चाहिँ उसलाई चाहिँ हेपिन्छ होला। त्यस्तो अवस्थामा हामीले के गर्ने? हामीले पत्रुसले भने अनुसार 14 पदमा हामी धन्य हौँ, हामी त्यसमा रहनुपर्छ। तपाईँलाई थाहा छ प्रेरितको पुस्तकमा जब प्रेरितहरूले चाहिँ ख्रिस्टको नामको कारणले गर्दाखेरि पिटे खाए नि, उनीहरू एकदम रमाउँदै बाहिर निस्केका छन् झ्यालखानाबाट होइन। ओहो हामीले त पिटे खाएका छौँ, ख्रिस्टको नामको निम्ति हामी चाहिँ निन्दा गर्न लायक रहेछौँ अथवा हामीले चाहिँ निन्दा गर्न लायक बनेका रहेछौँ, यसमा परमेश्वरकै महिमा होस् भनेर चाहिँ उनीहरूले भनेका छन् है। दुःख भोग्न परमेश्वरको निम्ति र एउटा क्रिस्चियन भएको नाताले हामीले दुःख भोग्नुपर्छ। परमेश्वरको इच्छा यो। तपाईँले मत्ती 5को 10मा हेर्नुभयो भने सताइनेहरू धन्य हुन् भनेर भनेको छ। एकचोटि मसँग त्यहाँ जानु होला। मत्ती 5को 10मा मत्ती 5को 10मा त्यहाँ यसरी भनेको छ, धार्मिकताका निम्ति सताइनेहरू धन्य हुन् किनभने स्वर्गको राज्य उनीहरूकै हो। एउटा कारण छ है सताइने पनि। त्यो कारण के हो भन्दाखेरि धार्मिकताको निम्ति। धार्मिकता कहाँबाट आउँछ भन्दाखेरि परमेश्वरबाट आउँछ। यदि परमेश्वरको नामको कारणले गर्दाखेरि हामी सताइन्छौँ भने हामी धन्य हौँ। मत्ती 5को 10ले त्यही कुरा हामीलाई बताएको छ। तपाईँले दोस्रो तिमोथी 3को 12मा हेर्नुहुन्छ भने भक्तिपूर्वक जिउने ती सबैलाई के हुनेछन् भनेर भनिएको छ त भन्दाखेरि उनीहरू सतावटमा पर्नेछन् भनेर भनिएको छ। एकचोटि उदाहरण लिउँ त, येशू ख्रिस्टलाई पनि उनीहरूले के गरेका छन् त? उनीहरूले येशू ख्रिस्टलाई बिना कारण पापै बिना चाहिँ उहाँलाई मारेका छन्। तपाईँले स्टिफनसको उदाहरण हेर्न सक्नुहुन्छ। उसलाई के गरियो त? ढुङ्गाले हानियो। किन त? उसले चोरेर हो? होइन, येशू ख्रिस्टको नामको कारणले गर्दाखेरि उसलाई ढुङ्गाले हानियो। तपाईँले याकुब र पावलको बारेमा हेर्नुहुन्छ भने उनीहरूको चाहिँ टाउको काटेर उनीहरूलाई मारिएको छ। बप्तिस्मा दिने योहन्नाको पनि टाउको काटेर मारिएको छ। तपाईँले हेर्नुहुन्छ भने फिलिप, अन्द्रियास, यहुदा, सिमोन र बार्थोलोमाईलाई चाहिँ क्रुसमा झुन्ड्याएर मारेको हामीले पाउन सक्छौँ। पत्रुसलाई हामी हेर्छौँ भने इतिहास अनुसार चाहिँ क्रुसमा उल्टो पारेर उसलाई चाहिँ झुन्डाएर मारिएको छ। तपाईँले मत्ती र थोमालाई हेर्नुहुन्छ भने भालाले घोपेर मारिएको छ भने याकुबलाई चाहिँ नमरुन्जेलसम्म एउटा लाठोले हिर्काएर मारिएको छ। तपाईँले मर्कुसलाई हेर्नुहुन्छ भने एउटा घोडाको पछाडि बाँधेर चाहिँ उसलाई घिसारेर मारिएको हामीले पाउन सक्छौँ होइन। योहन्ना, प्रेरित योहन्नाको बारेमा तपाईँले हेर्नुहुन्छ भने उसलाई चाहिँ एउटा टापुमा लगेर चाहिँ मरोस् भनेर उसलाई छोडिएको छ। येशू ख्रिस्टले मत्ती 5 अध्यायमा त्यहाँनिर चाहिँ धार्मिकताका निम्ति सताइनेहरू धन्य हुन् भनेको कुरा चेलाहरूलाई थाहा थियो र उनीहरू येशू ख्रिस्टको जीवनलाई चाहिँ उनीहरूले देखेका थिए
र येशू ख्रीष्टको मृत्युलाई पनि उनीहरूले चाहिँ प्रत्यक्ष रूपमा जानेका थिए। त्यसै कारणले गर्दाखेरि उनीहरूले दुःख भोग्न लाज मानेनन् है। उनीहरू सताइन उनीहरू तयार भए। त्यसै कारणले गर्दाखेरि परमेश्वरको इच्छा हाम्रो जीवनमा के छ त भन्दाखेरि ठिक कुराहरूको निम्ति हामीले दुःख भोगेको उहाँले चाहनुहुन्छ। अझ विशेष गरी एउटा क्रिस्चियन भएको सन्दर्भमा परमेश्वरको नामको कारणले गर्दाखेरि कसैले हामीलाई निन्दा गर्छ भने हामी त्यसमा रहनुपर्छ है। हामी क्रिस्चियन हौ, हामी लाज मान्दैनौँ के को निम्ति? परमेश्वरको नामको निम्ति है। हामीमा त्यो हृदय हुनुपर्छ र परमेश्वरको इच्छा पनि यही नै हो। कहिलेकाहीँ परमेश्वरले हामीलाई हाम्रो जीवनमा उहाँको इच्छा प्रकट गर्नुहुन्न विभिन्न किसिमको सतावटहरूलाई पनि प्रयोग गर्नुहुन्छ, ताकि हामीले त्यो सतावटहरूबाट भएर जाँदाखेरि हामीले चाहिँ आफैलाई खार्छौँ, परमेश्वरमा अझ मग्न हुन्छौँ र परमेश्वरको इच्छालाई अझै हामी बुझ्न सक्छौँ। चेलाहरूको जीवनमा के त्यस्तै अवस्थाहरू आएका थिएनन् र? उनीहरू कतिपटक झ्यालखानामा गएका थिए, कतिपटक उनीहरूले पिटै खाएका थिए, तर त्यसले उनीहरूलाई के गर्यो त भन्दाखेरि झन्झन परमेश्वरमा चाहिँ त्यहाँनिर बलियो बनाउँदै गयो। झन्झन परमेश्वरको इच्छा यो रहेछ है भनेर चाहिँ उनीहरू झन्झन पक्का हुँदै गएका थिए है। परिस्थितिहरू कहिलेकाहीँ असामान्य हुँदाखेरि नातिनुस्, एकदमै परिस्थिति हामीले सोचेको भन्दा बाहिर जान सक्छ, नातिनुस्, धैर्य गर्नुहोस्, प्रार्थना गर्नुहोस् होइन। प्रार्थनामा समय बिताउनुहोस्, उहाँको बाटोलाई कहिले पनि नछोड्नुहोस्, त्यसमा हिँडिराख्नुहोस् अनि ठिक समयमा परमेश्वरले तपाईँलाई उहाँको उद्देश्य के छ, इच्छा के छ भन्ने कुरा उहाँले प्रकट गर्नुहुनेछ। दुःख भोग्ने व्यक्तिहरू हामी बन्न सक्नुपर्छ। हामी क्रिस्चियनहरू भएको कारणले गर्दाखेरि हामी नुन हौँ र संसारको निम्ति हामी ज्योति हौँ। अनि नुनले के गर्छ भन्दाखेरि स्वाद दिने काम गर्छ भने ज्योतिले चाहिँ कुनै कुरालाई स्पष्ट पारिदिने काम गर्छ। कहिलेकाहीँ हामीले संसारले देखाउने भन्दा फरक कुराहरू देखाएर एउटा नुनको काम गर्छौँ भने उनीहरूलाई त्यसले मन पराउँदैन, उनीहरूले चाहिँ त्यसलाई मन पराउँदैनन्। र कहिलेकाहीँ हामीले उनीहरूको पापहरू प्रकट गरिदिँदाखेरि परमेश्वरको वचन अर्थात् ज्योतिद्वारा हामीले प्रकट गरिदिँदाखेरि उनीहरूलाई त्यो मन पर्दैन। तर हामीलाई जुन कुराहरू दिइएको छ, जुन कुराहरू परमेश्वरले चाहिँ गर्नु भनेर उहाँले इच्छा गर्नुहुन्छ त्यो कुराहरूलाई हामीले सधैँभरि गर्नुपर्छ। जे ठिक छ त्यसलाई प्रेमपूर्वक गर्नुहोस्। आफ्नो घरमा, आफ्नो काम गर्ने ठाउँमा, आफ्नो स्कुलमा, आफ्नो छरछिमेकमा, कुनै पनि ठाउँमा एउटा असल साक्षी बन्नुहोस्। र अर्को कुरा चाहिँ अन्तिममा परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनमा के छ भन्दाखेरि हामी धन्यवादी भएको हौँ भन्ने कुरा उहाँले इच्छा गर्नुहुन्छ। पहिलो थेस्सलोनिकी 5:18 एकचोटि जाउँ। पहिलो थेस्सलोनिकी 5:18 त्यहाँ यसरी भनेको छ, हरेक कुरामा धन्यवाद चढाओ किनकि प्रभु येशूमा तिमीहरूका निम्ति परमेश्वरको यही इच्छा छ। हामीले धन्यवाद चढाउने सन्दर्भमा हामीले अस्तिको शनिबारभन्दा अगाडिको शनिबार पनि हेऱ्यौँ, हामीले सिकेका थियौँ धन्यवाद चढाउने, हरेक कुरामा धन्यवाद चढाउने भनेर भनेको छ है। तपाईँ आज यहाँ आइपुग्नु भयो नि, यो कुराको निम्ति पनि परमेश्वरलाई धन्यवाद चढाउन सक्नुहुन्छ। किनकि बाटोघाटोमा सुरक्षा हामीले पाएका थियौँ, हाम्रो साधनहरूमा कुनै समस्याहरू भएको थिएन र कुनै समस्या भयो भने हामीले त्यतिखेर पनि धन्यवाद चढाउनुपर्छ फेरि होइन। जहिले पनि हाम्रो जीवनमा कुनै न कुनै अवस्थाहरूमा हामीले धन्यवाद चढाउने अवस्था आउँछ आउँछ आउँछ। कहिलेकाहीँ हाम्रो जीवनमा छ नि कुनै कुरामा परमेश्वरको इच्छा यो भन्ने कुरा हामीले थाहा पाइरहेको नहुन सक्छौँ। किन थाहा छ? हामी धन्यवादी नभएर, हामी गनगन गरेर, हामीलाई गनगन गर्न एकदम मन लाग्छ होइन। कसको इच्छा छैन होला र? आफू अहिले जुन जीवन बाँचिरहेको छ योभन्दा राम्रो जीवन जिउँ भन्ने कसको इच्छा हुँदैन होला र? सबैको हुन्छ होइन। तर त्यो इच्छा चाहिँ अब कतिसम्म चाहिँ जाने कुरा, कतिसम्म जाने भन्ने कुरालाई चाहिँ हामीले जानेनौँ भने छ नि समस्या त्यहाँबाट सुरु हुन थाल्छ। हामी धन्यवादी हुनुपर्ने कुराहरूमा धन्यवादी बन्नै पर्छ। जब हामी धन्यवादी बन्छौँ नि परमेश्वर पनि हामीप्रति खुसी बन्नुहुन्छ र हामीलाई उहाँको इच्छा जे छ नि त्यो कुरो उहाँले हामीलाई देखाउनुहुन्छ। एउटा खुसी व्यक्ति, परमेश्वरमा धन्यवादी हुने व्यक्तिलाई नै हो परमेश्वरले चाहिँ प्रयोग गर्नुहुने, चलाउनु हुने। पावलले के भनेका थिए विचार गर्नुहोस् न, जस्तो सुकै अवस्थामा पनि म सन्तुष्ट हुन मैले सिकेको छु भनेर उसले भनेका थिए। पावलको जीवनको अवस्था एकचोटि विचार गर्नुहोस् न होइन। तर पनि उनले के भन्दैछन् त,
धन्यवादी हुन चाहिँ उनले सिकाइरहेका छन्। थेसलोनिकेको पत्र पनि उसैले लेखेको हो। उसले त्यही कुरा भन्दैछन्। कुन कुन कुरामा भनेका छन् त धन्यवादी हुने कुरा? हरेक कुरामा, हरेक कुरामा। तपाईँको मण्डलीको निम्ति, तपाईँको परिवारको निम्ति, तपाईँको कामको निम्ति, पढाइको निम्ति, तपाईँको स्वास्थ्यको निम्ति कति धेरै कुराहरू छन् नि है धन्यवादी हुने कुरा हो। परमेश्वरको इच्छा चाहिँ तपाईँ धन्यवादी बन्नुभएको होस् भन्ने छ, जुन कुरा चाहिँ हामीले स्पष्टसँग हामीले उहाँको वचनमा हामी पाउन सक्छौँ। हामीसँग एउटा धन्यवादी हृदय भएको उहाँले चाहनुहुन्छ। परमेश्वरको आशिषहरूको निम्ति धन्यवादी बन्नाले हाम्रो जीवनको सबै क्षेत्रहरूलाई प्रभावित बनाउँदछ है। तपाईँ गनगन गर्ने मात्रै गर्नुहुन्छ भने तपाईँ कुनै पनि कुरामा विचार गर्नु सन्तुष्ट बन्न सक्नुहुन्न। तपाईँ खानेकुरामा होइन, कहिलेकाहीँ खानेकुराहरू अलिक नमिठो हुनसक्छ होइन, आफैले पकाए पनि अरूले पकाए पनि। तर त्यस्तो बेलामा पनि याद गर्नुहोस् त, कुनै व्यक्तिले यो खानेकुरा खान पाएको छैन, तर प्रभु मैले खान पाएको छु, प्रभुलाई धन्यवाद भनेर खान सक्नुहुन्छ नि होइन। त्यसै कारणले गर्दाखेरि हामीले हरेक कुराहरूमा चाहिँ परमेश्वरलाई धन्यवाद चढायौँ भने याद गर्नुहोस् तपाईँको व्यवहारहरूमा पनि परिवर्तन आउँछ। साँच्चै हो, परमेश्वरले तपाईँलाई त्यो कुरामा चाहिँ सहायता गर्नुहुनेछ। धन्यवादी बन्नुहोस्। निष्कर्षमा हामीले आज के हेऱ्यौँ भन्दाखेरि परमेश्वरको लिखित इच्छाहरू यही हो भनेर जसरी हामीलाई बाइबलमा बताइएको छ, त्यो कुराहरूलाई अब एकचोटि जाँचौँ। एकचोटि हामीले के कुराहरू एकचोटि हेऱ्यौँ, विचार गरौँ न। जस्तै पहिलो कुरा हामीले हेरेका थियौँ, हामीले मुक्ति पाएका हौँ भन्ने परमेश्वरले चाहनुहुन्छ। मलाई लाग्छ हामी मध्ये प्रायः सबैजनाले मुक्ति पाएका छौँ, त्यो राम्रो हो। हामी पवित्र पारिएका हौँ भन्ने परमेश्वरले चाहनुहुन्छ। आफैलाई आफ्नो जीवन जाँचौँ, हाम्रो शारीरिक शुद्धता, हाम्रो मानसिक शुद्धता, हाम्रो विवेकहरूमा हाम्रो पवित्रता, यो कुराहरूलाई एकचोटि आफैलाई जाँचौँ। हामी समर्पित बनिरहेका छौँ कि छैनौँ आफ्नो मालिकप्रति, आफ्नो बाबुआमाप्रति, आफ्नो सरकारप्रति वा आफूभन्दा माथि रहेका कुनै पनि व्यक्तिप्रति यदि हामी समर्पित बनिरहेका छैनौँ भने परमेश्वरको एउटा इच्छालाई चाहिँ हामीले पालन गरिरहेका छैनौँ। हामीले जाँच्नुपर्छ आफैलाई। त्यस्तै गरिकन हामी आत्माले भरपुर भइरहेका छौँ कि छैनौँ, अथवा पवित्र आत्माद्वारा चाहिँ हामी नियन्त्रित छौँ कि छैनौँ, चलाइरहेका छौँ कि छैनौँ, त्यो कुरालाई जान्नुपर्छ। र परमेश्वरको नामको निम्ति हामी दुःख भोग्न तयार छौँ कि छैनौँ, र अन्तिममा चाहिँ हामी धन्यवादी छौँ कि छैनौँ। यी कुराहरू साँच्चै हाम्रो जीवनमा यदि कुनै कुरा छैनन् भने याद गर्नुहोस् त्यहाँ समस्या छ है। किनकि यो कुरा कुनै एउटा व्यक्तिको निम्ति मात्र होइन, यो सबै विश्वासीहरूको निम्ति हो। परमेश्वरको लिखित इच्छा हामीले देख्न सक्छौँ। तर अब यति मात्रै छैनन्। तपाईँले बाइबल पढ्नुभयो भने धेरै कुराहरू तपाईँले पाउन सक्नुहुन्छ, परमेश्वरको इच्छा के छन् भन्ने कुरा। तर आज हामीले हेरेका यी कुराहरू एकचोटि मनन गर्नु होला है। हामी सबैजनाले यस कुरामा मनन गर्नुपर्छ। परमेश्वरको लिखित इच्छालाई पालन गर्न हामी आनाकानी नगरौँ। उहाँले जे भन्नुभएको छ त्यही कुरालाई हामीले गरौँ। यदि हामीले उहाँले दिनुभएको स्पष्ट शिक्षाहरू, आज्ञाहरू त्यसलाई नै हामी पालन गर्न चुकिरहेका छौँ भने हाम्रो जीवनमा अन्य अलिखित अथवा भनौँ न व्यक्तिगत जीवनमा हुने उहाँका इच्छाहरूलाई हामीले बुझ्न सक्दैनौँ। जे कुरा हामीलाई दिइएको छ सुरुमा त्यसलाई नै पालन गरौँ र हामीलाई नदिइएका कुराहरू उहाँले हामीलाई प्रकट गर्नुहुनेछ। हामी आउने हप्तामा चाहिँ परमेश्वरको अलिखित इच्छा होइन, हाम्रो जीवनमा विभिन्न अवस्थाहरू आउँछन् जुन बेलामा चाहिँ परमेश्वरको वचनमा छैन, तर कसरी हामीले चाहिँ परमेश्वरको इच्छा यो हो भनेर चाहिँ भन्ने कुरालाई चाहिँ परमेश्वरको इच्छा भएमा अर्को हप्ता हामी हेर्नेछौँ। वचनको भागलाई यहीँ राखौँ। म प्रार्थना गर्नेछु, त्यसपछि हामी बाँकी भागहरूमा जानेछौँ। म प्रार्थना गर्छु, मसँग रहनुहोला। हे हाम्रा स्वर्गमा बस्नुहुने स्वर्गीय पिता अनि जीवित परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु तपाईँ प्रभुको जिउँदो वचनको निम्ति र जुन कुराहरू तपाईँ प्रभुले आफ्नो वचनद्वारा हामीलाई प्रकट गर्नुभएको छ। साँच्चै नै ती कुराहरूमा नै हामी हिँडेको र तपाईँ प्रभुलाई खुसी पारेको तपाईँ प्रभुले हामीलाई चाहनुहुन्छ। अनि हामीले जुन कुराहरू आज हामीले हेरेका छौँ तपाईँ प्रभुको लिखित वचनमा रहेका र हाम्रो जीवनमा तपाईँ प्रभुले इच्छा गर्नुभएका ती कुराहरूलाई हामीले मनन गर्न सकौँ, हामीले जान्न सकौँ र हामीले त्यसलाई ठिक तरिकाले पालन गर्न सकौँ। प्रभु, म प्रार्थना गर्दछु यो वचन सुन्नुहुने हरेकलाई सहायता गर्नुभएको होस्। यसलाई मनन गर्न, यसलाई पालन गर्नलाई हामी हरेकलाई सहायता गर्नुभएको होस्। प्रभु, म प्रार्थना गर्दछु यो वचनद्वारा हामी सबैजनालाई आशिष दिनुभएको होस्। सबै कुराहरू तपाईँ परमेश्वरको हातमा राख्दै
आशिष माग्छु। हामीलाई प्यार गर्नुहुने यसु प्रभु ख्रीष्टको नाउँमा आमेन।